तर चाहिँ यो स्पष्ट हो कि परीक्षा चाहिँ दशैं तिहारको पछाडि हुन्छ। ओके, अब जसको छुटेको थियो, छुटेको साथीहरु केही छुटेकै छैन, फर्मुलालाई छुटेको भन्न मिल्दैन, किनकि फर्मुला भनेको त बुकमा भएको कुरालाई के गरे मात्रै हो, हामीले बुकमै भएको फर्मुलालाई चाहिने फर्मुलालाई सारेको मात्रै हो। त्यसले गर्दाखेरि फर्मुला छुट्नु भनेको त्यो च्याप्टर छुटेकोमा गनिँदैन। अनि अलिकति जेपीटी छुट्दै गर्दा चाहिँ थोरै केही कन्सेप्ट चाहिँ छुटो कि फर्मुला डेभलप गर्ने तरिकाहरू भन्ने कुरालाई जोड्दै म अलिकता केही कुरा तपाईलाई हिन्टको रूपमा लेखिदिन्छु, फेरि पनि एकपटक 2-5 मिनेट, त्यसपछि हामी बुकमा गइहाल्छौँ। ओके, अब सुन्नु, यो कस्ट भोल्युम प्रॉफिट एनालाइसिस भनेको कस्तो कुरा हो त भन्दाखेरि यसमा तपाईले पहिला सुरु सीएम निकाल्नु पर्यो भने के गर्नु पर्दो रहेछ भन्नु त। सीएम निकाल्न सेल्सबाट के घटाउने, भेरिएबल कस्ट, अनि त्यही ठाउँमा तपाईले सीएम को पीयू भनेको त्यही ठाउँ तपाईले चाहिँ नि सीएम पीयू निकाल्नु पर्यो, कन्ट्रिब्युसन मार्जिन पर युनिट निकाल्नु पर्यो भने सेल्स को पनि पर युनिट एसपीपीयू माइनस भेरिएबल कस्ट को पनि पर युनिट के घटाउनु पर्दो रहेछ, बीसीपीयू। अलिअलि चाहिने कुरा टिपाउँदै जान्छु, हुन्छ सबै कुरा टिपेकै छ। सीएम रेशियो र कुन रेशियो भनेको सेम हो, हेर्दै जान्छु है। पीवी रेशियो के रहेछ हेर्नुस् त, के लेखे, सीएम रेशियो र पीवी रेशियो सेम हो। अनि सीएम रेशियो निकाल्न पर्यो भने अझ तपाईलाई अझ क्लियर पार्दिउँ, यहाँनिर हेर्नुस् के लेख्दै छु म। रेशियो फाइन्ड गर्न मैले के गर्नु भनेको छु, गर्न केले डिभाइड गर्नुस्, हेर्नु ब्र्याकेट पढ्नु। रेशियो फाइन्ड गर्न केले डिभाइड गर्नुपर्छ, सेल्सले डिभाइड गर्नुपर्छ। कुन रेशियो टोटल गर्दाखेरि 1 हुन्छ, सीएम रेशियो प्लस के रेशियो, सीवी रेशियो एड गर्दाखेरि कति हुन्छ, 1 कि त पर्सेन्टेज देखि भन्न भने कति हुन्छ, 100%। जहाँ बीईपी हुन्छ, ब्रेक इभन पोइन्ट फाइन्ड गर्दा फर्मुलामा के हुन्छ भन्नुस् त, बीईपी को फर्मुलामा माथि कुन कस्ट हुन्छ भनेको छु, फिक्स कस्ट, माथि फिक्स्ड कस्ट हुन्छ। तपाईले एन्सर केमा निकाल्नु पर्यो भने हेर्नु युनिट फाइन्ड गर्न केले डिभाइड गर्नुपर्छ, एमपीयू। युनिट फाइन्ड गर्न सीएमपी ले डिभाइड गर्नुपर्छ। अनि रुपीस फाइन्ड गर्न केले डिभाइड गर्नुपर्छ भन्नु, सीएम रेशियो डिभाइड गर्नुपर्छ। अनि मार्जिन भनेको नाफा हो कि नोक्सान हो, नाफा हो। मलाई भन्नु त, मार्जिन भनेको प्रॉफिट हो, त्यसैले मार्जिनको फर्मुलामा के हुँदो रहेछ भन्नु, माथि प्रॉफिट। सबै कुरा लेखाइदिएको थिएँ, तपाईहरु कसैको छुटो भन्नुभयो र मैले फेरि अलिकति टिपाइदिएको मात्रै। मार्जिन भनेको प्रॉफिट हो, त्यसैले मार्जिनको फर्मुला माथि के राख्नु पर्दो रहेछ, प्रॉफिटलाई राख्नुपर्छ। त्यस्तै गरिकन यसमा अर्को पनि कुरा हामीले पढेको के थियो भन्दा, बीई रेशियो र कुन रेशियो जोड्दाखेरि पनि एमओएस कति नै हुन्छ, यो पनि 1 और कति पर्सेन्ट, 100% हुन्छ। प्रॉफिट निकाल्ने बहुचर्चित फर्मुला कुन हो भन्नु त, प्रॉफिट फाइन्ड गर्ने फर्मुला भनेको बहुतै चलेको फर्मुला कुन भनेको थिएँ मैले, प्रॉफिट निकाल्ने फर्मुला भनेको सेल्स इन्टु सीएम रेशियो, हेर्नुस् है, सेल्स इन्टु सीएम रेशियो माइनस कुन कस्ट घटाइदिने, फिक्स्ड कस्ट। अनि त्यही फर्मुलाबाट के पनि निकाल्न सकिन्छ, फिक्स्ड कस्ट। फिक्स्ड कस्ट निकाल्न पर्यो भने त्यही फर्मुलामा सेल्स इन्टु सीएम रेशियो, अब माइनस त्यो प्रॉफिट यतापट्टि आउँछ, त्यसैले प्रॉफिट चाहिँ नि माइनस हुन्छ। यदि त्यहाँनिर लस छ भने लस चाहिँ नि के हुन्छ, प्लस हुन्छ। अनि त्यसपछि अब अरु फर्मुलाहरू यसो गरौँ न, अब अरु फर्मुलाहरू चाहिँ समय अनुसारले तपाईको चाहिँ नि त्यहाँ अगाडि स्क्रिन लिनु भएकै छ, अनि क्वेशनको रिक्वायर्ड आन्सर राख्दै जाउँला, अलिअलि फर्मुलाहरू बुझ्दै जाउँला। आज भोलि 2टा क्लास गरेपछि फर्मुला वाला कन्टेन्ट सबै सकि पनि हाल्छ। सबै साथीहरूले बुक पल्टाउनुहोस्, बुकबाट प्र्याक्टिस गर्दै जाउँ है, बुक पल्टाउनु। नयाँ बुकको पेज नम्बर म भनिदिन्छु, कस्ट भोल्युम प्रॉफिट एनालाइसिसको नयाँ बुक हुने साथीहरूले पेज नम्बर पल्टाउनु 230 ल, सबैले क्वेशन पल्टाउँ।
यदि क्वेसन छैन साथीहरुसँग भने त्यो मेसेन्जर वा कुनै पनि ग्रुपमा त्यो हाम्रो जुन भाइबरको ग्रुप छ त्यो ग्रुपमा पनि साथीहरुले क्वेसन अपलोड गरिदिनुस् सर ओल्ड इज गोल्डमा हो होइन बुकबाट हामी पहिला यसो गर्छौं हामी पहिला बुकबाट पढ्छौं अनि बुकबाट पढिसके पछाडी ओल्ड इज गोल्डको हेर्छौं हामी दुईटै पढ्छौं के त्यही भएर त हामीले दुःख पाइराछौं त यहाँ ओल्ड इज गोल्ड मात्रै पढ्दाखेरि चाहिँ के हुन्छ भने कहिलेकाहीँ क्वेसन चाहिँ एकदमै फरक खाले आइदियो भने फेरि विद्यार्थीको परीक्षा के हुन्छ परीक्षा चाहिँ बिग्रिन सक्छ त्यसले गर्दाखेरि सकेसम्म ओल्ड इज गोल्ड पनि पढ्नुपर्छ र बुक पनि पढ्नुपर्छ दुईटै पढियो भनेदेखि त जस्तो क्वेसन आए पनि गर्न सकिन्छ मैले भने बुझ्नु भयो ओके त सबैले बुक पल्टाउनु त पेज नम्बर 230 नयाँ बुकको पुरानो बुकको पनि साथीहरुलाई पेज नम्बर कति छ भनिदिनुस् सर भनौं जुन अस्ति हाम्रो इन्टर्न एक्जाममा आएको क्वेसन थियो नि त्यो पनि यसरी हेर्नु पर्ने छ सबै हेर्ने त्यो तपाईहरुसँग किनभने एउटा फाइदा नै के भयो त भन्दाखेरि चाहिँ यो परीक्षा दशैं तिहार पछि हुनु भन्ने के धेरै कुरा हेर्न हामीले पाइने भयो नि त फेरि विशेष गरी अकाउन्टमा अलि होशियार हुनुपर्ने हुन्छ तपाईहरु अकाउन्टमा विशेष गरी होशियार किन भनेको भन्दाखेरि त्यही कुरो अपरेसनतिर हुन्थ्यो त्यही कुरो फाइनान्सपट्टि हुन्थ्यो भने म यति सिरियसै हुन्थेन किनभने तपाईले अपरेसन फाइनान्सको त मैले भन्दै 4-5 वर्षको ओल्ड इज गोल्ड पढेर जानु भ्यालु पनि त्यही आउँछ जाँचमा अकाउन्टमा के गर्छ भने अकाउन्टमा अलि न अलि काहीँ न काहीँ घुमाइहाल्छ त्यो स्वाभाविक कुरा हो त्यसले गर्दाखेरि अकाउन्टको केसमा सकेसम्म भए भरका सबै मटेरियलहरु हेर्ने बानी बसाल्नुस् बुक पनि हेर्नु ओल्ड इज गोल्ड पनि हेर्नुस् आफुलाई बोर्डमा प्री बोर्डमा सोधेका क्वेशनहरु पनि हेर्नुस् सकेसम्म अरु राइटरका बुकहरु पनि यसो भ्याउनु भयो फुर्सद भने त्यसलाई पनि हेर्नुस् अनि बल्ल त्यहाँबाट तपाईको नलेज एउटा चाहिँ डेभलप हुन्छ बन्छ ल सबैले पेज नम्बर 230 पल्टाउनु भो नयाँ बुकको पल्टाउनु भो सर पुरानो बुकमा कति छ भनिदिनु पुरानो बुकको चाहिँ अब पेज नम्बर कति छ हो फेरि मसँग यहाँ बुक नयाँ मात्रै परेछ साथीहरुले भनिदिनु त पुरानो बुकमा कति छ पेज नम्बर 271 अनि ओल्ड बुकको पेज नम्बर कति अरे 271 ओल्ड बुकको पेज नम्बर छ 271 क्वेशन तपाईलाई त्यो सौगात कम्पनी वाला क्वेशन म अब 1 बाइ 1 तपाईको फर्मुलालाई सिकाउनका लागि म भन्दै जान्छु के 1 बाइ 1 हुन्छ सर ओके पेज नम्बर नयाँ बुकको 230 पुरानो बुकको पेज नम्बर 271 अनि क्वेशन नम्बर चाहिँ 1 बाटै हामी अगाडि बढ्छौं पी 1 भनेको छैन त्यहाँ जे भनेको छ त्यही लेखिदिन्छु 4-1 नयाँ बुकको 4-1 पुरानो बुकको 5-1 चाहिँ कति छ ल अब ध्यान दिएर क्वेशन सुन्नु सौगात कम्पनी सप्लाइज द फलोइङ इन्फर्मेसन सबैको अगाडि क्वेशन हुनुपर्छ म अलिकता गिभन पनि टिप दिन्छु छोटो क्वेशन भएकोले गर्दा ल गिभन हेर्नु सेलिङ प्राइस पर युनिट कति अरे सर यसको पीडीएफ फाइल नि पठाउनु भएको छ सर यसको मैले पठाएको छैन अस्ति न साथीहरुले कुन चाहिँ च्याप्टरको त पठाएका थिए त्यो साथीहरुले पठाउने भए साथीहरुले त्यसलाई पठाउँ होइन भने म पठाउँछु अस्ति कसले पठाएको थियो उहाँहरुले फेरि पठाइनुस् न एकचोटी पीडीएफ ल मिल्छ पुरानै त्यो पीडीएफ भयो हुन्छ सर त्यसैमा छ यसमा पुरानो फेरि यस्तो थियो होला यो च्याप्टरको छैन होला त्यसमा केही छैन जस्तो लाग्छ सर ल त यो कसैले पीडीएफ बनाएर यसको हाल्दिनु त है यो एउटा फोटो भयो नि पठाइदिन लाम अहिले भर्खर एउटा फोटो चाहिँ हाल्दिउँ त मैले पक्नु है त एउटा फोटो चाहिँ म हाल्दिहाल्छु ल एकैछिन ल आयो आयो है भयो सर ल ल मैले क्वेशन हाल्दिएको छु बुकबाट अब हामी गिभन पनि टिप्दै जाउँ है त सेलिङ प्राइस पर युनिटको सर्ट फर्म के हुन्छ एसपीपी हो कि होइन हो है
एसपीपीयू कति अरे हेर्नुस् एसपीपीयू दिएको रहेछ 100 अनि त्यस पछाडी भेरिएबल कस्ट पर युनिट कति छ मलाई भन्दै जानु अब क्वेशन मैले त्यहाँ फोटो पनि हाल्दिएको छु भेरिएबल कस्ट पर युनिट को सर्ट फर्म के हो VCPU कति छ भन्नु VCPU ₹80 अनि फिक्स्ड कस्ट कति छ मलाई भन्नु फिक्स्ड कस्ट दिएको छ रुपीज कति अरे रुपीज 50,000 ओके फिक्स्ड कस्ट छ रुपीज कति 50,000 50,000 ओके अब हेर्नुस् है क्वेशन के रहेछ सेलिङ प्राइस पर युनिट एसपीपीयू 100 छ भेरिएबल कस्ट पर युनिट VCPU 80 छ फिक्स्ड कस्ट भनेको 50,000 छ अहिले तपाईले स्क्रिनशट लिन पाइहाल्नुहुन्छ तपाईले एउटै काम गर्नुस् अघि भर्खर नयाँ साथीहरुले पनि फर्मुलाको स्क्रिनशट लिनु भएको छ पुरानो साथीहरुसँग पहिल्यैबाट छ उहाँहरुले अगाडिपट्टि साइडमा एकातिर क्वेशन राख्नुस् एकातिर त्यो फर्मुला राख्नुस् अनि रिक्वायर्डमा के सोधेको छ मलाई भन्नु रिक्वायर्ड नम्बर 1 मा के सोध्यो भन्नुस् रिक्वायर्ड नम्बर 1 मा सोधेको छ के अरे कन्ट्रिब्युसन मार्जिन सुन्नु कन्ट्रिब्युसन मार्जिन को टोटल सोधो कि पर युनिट सोधेको छ त्यो पहिला क्लियर भइहाल्नुस् कन्ट्रिब्युसन मार्जिन पर के सोधेको अरे युनिट यसलाई सर्टकटमा के भन्छ CMPU यसको फर्मुला के अरे SPPU बाट के घटाइदिने VCPU अब SPPU माथि हेर्नु कति दिएको छ क्वेशनले 100 VCPU भनेको त्यही माथि हेर्नु कति दिएको छ 80 इजिकल टु तपाईको CMPU भयो 20 ठीक छ ठीक छ ओके अब रिक्वायर्ड नम्बर 2 हेर्नु के सोधो रिक्वायर्ड नम्बर 2 ले सोधो कन्ट्रिब्युसन मार्जिन रेशियो कन्ट्रिब्युसन मार्जिन के अरे रेशियो कन्ट्रिब्युसन मार्जिन रेशियो यसलाई हामी सर्टकटमा भन्छौं CM रेशियो यसको अर्को नाम भने के पनि हो रहेछ PV रेशियो तपाईलाई मैले के भनेको थिए भन्नु त अघि भर्खर पनि लेखे आउने बित्तिकै पनि रेशियो निकाल्नको लागि तल के राख्नु पर्छ अरे तल सेल्स राख्नु पर्छ मलाई भन्नु यो क्वेशनमा सेल्स छ कि सेल्स को पर युनिट छ सेल्स को पर युनिट छ भने तपाईले के गर्नु पर्छ फर्मुला अब माथि त सेल्स राख्नुहुन्छ माथि के रे तल त सेल्स आउँछ माथि के आउँछ CMPU तलपट्टि SPPU है ल भन्नु CMPU कति निकालेको अहिले भर्खर 20 SPPU कति छ क्वेशनमा माथि 100 कति आउँछ CM रेशियो 20% 20 अनि पर्सेन्ट नलेख्नुस् पर्सेन्टलाई हटाएर भन्नु 0 कति हुन्छ 0.2 ल फर्मुला हेर्नुस् है तपाईले जब रेशियो निकाल्नु पर्ने छ भने रेशियो निकाल्न तलपट्टि के राख्नु पर्दो रहेछ सेल्स को तपाईलाई के दिएको छ युनिट पर युनिट अनि माथिपट्टि तपाईले के को रेशियो निकालेको CM त्यसैले माथिपट्टि के राखेको CM को पनि के राखेको PU पर युनिटमा अब भन्नु मलाई तेस्रो के सोधेको छ यसले ब्रेक इभन पोइन्ट को के सोध्यो युनिट कि रुपीज युनिट ब्रेक इभन पोइन्ट इन के मारे युनिट अघि तपाईलाई मैले के भनेको छु भन्नु त जब ब्रेक इभन पोइन्ट आयो माथि कुन कस्ट राख्नु भनेको छु ल भन्नु माथि फिक्स्ड कस्ट अनि डिवाइडेड बाइ अब यहाँ हेर्नु त केमा निकाल्नु पर्ने छ आन्सरलाई युनिटमा अनि युनिट निकाल्नको लागि केले डिवाइड गर्नु भनेको छु अघि मैले CMPU ले ल क्वेशनको रिक्वायर्डमा गरे के रे गिभनमा गरे हेर्नु फिक्स्ड कस्ट कति छ 50,000 डिवाइडेड बाइ CMPU भन्नु कति छ अघि भर्खर निकालेको 20 ल कति आउँछ आन्सर 2500 युनिट 2500 के मा निस्कियो युनिटमा यसको मतलब त के हो भन्ने कुरा बुझ्नु पर्छ अब यहाँ सुन्नु यदि कम्पनीले कति सेल्स गर्यो भने 2500 सेल्स यदि गर्यो भने कम्पनीले 2500 युनिट चाहिँ सेल्स गर्यो भने कम्पनीको नाफा नोक्सान चाहिँ के हुन्छ भन्न खोजेको नील इफ द कम्पनी क्यान सेल कति युनिट 2500 unit of units then it will be in केमा unit it will be in break even point भनेको
यदि कम्पनीले कति सेल्स गर्यो भने भन्नुस् त, यदि कम्पनीले चाहिँ 2500 युनिट चाहिँ सेल्स गर्यो भने कम्पनीको चाहिँ नाफा नोक्सान चाहिँ के हुन्छ, 0 हुन्छ, BEP। अर्थात् कम्पनी चाहिँ बीईपी मा हुन्छ भन्न खोजेको हो। ओके, अब 4 नम्बर रिक्वायर्डले के सोध्यो भन्नु, ब्रेक इभन पोइन्ट केमा निकाल्नु पर्ने अरे, रुपीज पढौं। ब्रेक इभन पोइन्ट इन रुपीज। एकैछिन तपाईहरुले अब यो अलिकति अप्ठ्यारो किन तपाईहरु लाग्न सक्छ भने तपाईहरुले यो बीचको जुन 4-5 दिन ग्याप थियो त्यो ग्यापमा तपाईहरुले त्यो फर्मुला र जेपीटी हेर्दिनु पर्थ्यो, तर तपाईहरुलाई त त्यो लेखाएको छ र या छैन भन्ने कुरा नै क्लियर थिएन अघिसम्म। त्यस कारणले पनि आज अलिकति थोरै तपाईहरुलाई गाह्रो लाग्ला, तर एक दुईटा क्लास गरेपछि एक दुईटा क्वेशन गरेपछि यो आफै आउँदै जान्छ। ल अब हेर्नुस् त यहाँ के सोध्यो अरे क्वेशनले, ब्रेक इभन पोइन्ट केमा निकाल्नु पर्ने छ, रुपीजमा। जब फेरि ब्रेक इभन पोइन्ट आयो माथि कुन कस्ट लेखिहाल्नु, फिक्स कस्ट माथि फिक्स्ड कस्ट। अब डिवाइडेड बाइ केमा निकाल्नु पर्ने छ हेर्नुस् त एन्सर, RS मा रुपीज निकाल्नु पर्ने छ भने जहिले पनि केले भाग गरिदिनुस्, सीएम रेशियोले। अब मलाई भन्नु फिक्स्ड कस्ट कति अरे, फेरि क्वेशन हेर्नुस् 50,000 50,000, सीएम रेशियो कति फेरि क्वेशनमा हेर्नुस् अघि निकालेको 0.2 कति आउँछ एन्सर भाग गरेर भन्नुस्, 2,50,000। 2,50,000। यसको मतलब के त, कम्पनी ब्रेक इभन पोइन्टमा पुग्नको लागि उले कति लाख रुपियाँको बेच्नु पर्दो रहेछ, 2,50,000 को 2,50,000 रुपियाँ सेल्स गर्यो भने कम्पनीको ब्रेक इभन हुन्छ भनेको कम्पनीको नाफा पनि 0 हुन्छ, नोक्सान पनि के हुन्छ, 0। एकपटक फेरि मलाई सुरुबाट सुन्नु, फेरि सुरुबाट। जब तपाईलाई रेशियो निकाल्नु पर्छ त फर्मुलाको तलपट्टि सेल्स राख्नु पर्छ। जब ब्रेक इभन पोइन्ट आउँछ माथि कुन कस्ट राख्ने अरे फर्मुलामा, कोही बोलेको, जब ब्रेक इभन पोइन्ट आउँछ माथि के राख्ने फर्मुलाको माथि, फिक्स्ड कस्ट। जब युनिट निकाल्नु पर्ने छ केले भाग गर्नु पर्यो, जब रुपीज निकाल्नु पर्ने छ केले भाग गर्नु पर्छ, सीएम रेशियोले। अनि यो रुपीज निकाल्न चाहिँ यसरी पनि निकाल्न मिल्थ्यो। और हेर्नुस् है, ब्रेक के हो बीईपी को फुल फर्म, ब्रेक इभन पोइन्ट इन रुपीज भनेको, यो चाहिँ यसरी पनि निकाल्न मिल्थ्यो। ब्रेक इभन पोइन्टको युनिटलाई केले गुणा गरेर पनि निकाल्न मिल्छ, सेलिङ प्राइस पर युनिटले। ल भन्नु ब्रेक इभन पोइन्टको युनिट कति आएको थियो अघि माथि हेर्नु, 2500। सेलिङ प्राइस कति छ त्यो भन्दा माथि गिभनमा हेर्नु, 100 कति हुन्छ मल्टिप्लाई गर्दाखेरि एन्सर भन्नु, 2,50,000। आखिरी घुमेर चाहिँ 2 लाख कति नै निस्किन्छ, 50,000। फेरि एकपटक सुरुबाट, फेरि सुरुबाट रेशियो निकाल्नु पर्यो भने तल के राख्नु, रेशियो फाइन्ड गर्न तल के राख्ने अरे, सेल्स। युनिट फाइन्ड गर्न तल के राख्ने, रुपीज फाइन्ड गर्न के राख्ने, सीएम रेशियो र पीवी रेशियो भने के हो, और पीवी रेशियो पनि लेखिदिउँ। अनि बीईपी आउँदाखेरि माथि के हुन्छ अरे, अहिलेसम्म पढेकोलाई सम्झाउँदै पनि गएको, बीईपी भन्नुपर्ने माथि के हुँदो रहेछ, फिक्स्ड कस्ट। यति कुराले अहिलेको कभर भएको थियो। अब आउनु क्वेशन नम्बर 2। क्वेशन नम्बर 2, ल क्वेशन नम्बर 2 को पनि गिभन लेखौँ के रहेछ। हजुर हजुर भन्नु, सक्नुहुन्छ भने त अर्कोमा जाइहाल्छु म, सकिन्छ होला है, सेमै छ। ओके, अब आउनु क्वेशन नम्बर 4.3। क्वेशन नम्बर 4.3 व्यापक ध्यान दिनुस्। यो खासै सुन्नु न, यो तपाईलाई जाँचको लागि जरुरी पनि त्यति साह्रो छैन कि, त्यही पनि मैले चाहिँ के गर्दिएको भन्दा फर्मुला पनि याद हुन्छ भन्ने हिसाबले गरिदिएको। फेरि कहिलेकाहीँ चाहिँ हेलचेक्राइ गरेर सजिला कुरा भनेर छोडिन्छ, जाँचमा चाहिँ त्यही सजिलै कुराले चाहिँ मार्छ, कहिलेकाहीँ त्यो पनि भएका छन् घटनाहरू, त्यसले गर्दा विशेष ध्यान दिनु होला। ओके, अब 4.3 हेर्नुस् त, त्यहाँ दुईवटा पिरियड देख्नुभयो, पिरियड 1 र पिरियड 2 देख्नुभयो, देख्नु भने अब हेर्नुस् यहाँ हेर्नुस् है के लेख्छु म, यदि कतिवटा पिरियड छ भने 2वटा पिरियड छ भने सीएम रेशियो फाइन्ड गर्दा सेल्सको के राख्नु पर्छ, सेल्सको र अनि के को पनि भनिदिनु, सेल्स र। अब यहाँ एउटा कुरा भन्नु, सीएम र प्रॉफिट भन्नु के हो फेरि, सीएम और के को,
प्रोफिटको पनि के राख्नु पर्दो रहेछ, डिफरेन्स राख्नु पर्छ। एकदम ध्यान दिएर सुन्नुहोस् है, यो अहिले तपाईँ छार्लाङ छोप्नु बुझ्न पर्छ भन्ने होइन, तर जति सुन्नुहुन्छ क्लियर सुन्नु पर्यो। फेरि ध्यान दिनु, यदि तपाईलाई क्वेसनमा कतिवटा पिरियड दिएको छ भने, बोलौँ बोलौँ, यदि क्वेसनमा कतिवटा पिरियड दिएको छ भने तपाईले सीएम रेशियो फाइन्ड गर्दा के फाइन्ड गर्दा कुरा रेशियो फाइन्ड गर्दाखेरि तलपट्टि के हुन्छ मलाई भन्नु न, रेशियो फाइन्ड गर्दा तल के हुन्छ, सेल्स हुन्छ। तर सेल्सको तपाईले दुईटा पिरियड भएकोले गर्दा के राख्नु पर्दो रहेछ, अनि तपाईले निकाल्ने भनेको सीएम को रेशियो हो नि त। सीएम भन्नु र प्रोफिट भन्नु के अरे एउटै हो, त्यसैले त्यो प्रोफिटको पनि तपाईले के राख्नु पर्छ भनेको डिफरेन्सै राख्नु पर्यो। ओके, अब रिक्वायर्ड नम्बर 1 पढ्नु के सोधेको छ, यो 4.3 को रिक्वायर्ड नम्बर 1 ल पढ्नुस् के सोधो। भेरिएबल कस्ट पर युनिट हो हेर्नु भेरिएबल कस्ट पर 4-3 को सीएम र पूर्वमा फरक होला नि सर? होइन, अलिकता के यसो हुन्छ, सीएम रेशियो र पीबी रेशियो भनेको एउटै हो, त्यो मानेमा यहाँ अहिले चाहिँ एउटै उसमा युज गर्न मिल्छ के है, एउटै मानेमा युज गर्न मिल्छ। अब यहाँ सुन्नुहोस् त, तपाईलाई 1 नम्बरले के सोध्यो अरे, भेरिएबल कस्ट पर युनिट हो है। अब यसो गर्नुहोस् न, त्यसको लागि सबभन्दा पहिला तपाईले वर्किङबाट सुरु गरिदिनुहोस् सजिलोको लागि। अब तपाईलाई जहिले पनि यो एउटा कुरा चाहिने भएको भएर पहिला सुरु जहिले पनि के निकाल्ने कोसिस गर्नुहोस् भन्नुहोस्, जहिले पनि तपाईले के चाहिँ निकाल्न कोसिस गर्नुहोस् हरेक क्वेसनको सीएम रेशियो। किन सीएम रेशियो तपाईलाई कहीँ न कहीँ चाहिहाल्छ क्या। ल भन्नु, सीएम रेशियोको फर्मुला के अरे भन्दा माथि चाहिँ डिफरेन्स इन के हुनुपर्छ, डिफरेन्स इन आज सीएम छ कि प्रोफिट छ, के अरे प्रोफिट। प्रोफिटलाई त्यहाँ आज के भनेको छ हेर्नुस् त, सायद इन्कम भनेको होला हो, इन्कम नेट इन्कम भनेको छ। इन्कम डिभाइड बाइ तलपट्टि सेल्सको पनि के राख्नु पर्छ, डिफरेन्स इन सेल, डिफरेन्स इन के अरे सेल्स। ल भन्नु, इन्कमको डिफरेन्स कति हुन्छ कसले भन्छ ल, नेट इन्कमको डिफरेन्स कति छ भन्दाखेरि पिरियड 1 मा इन्कम कति छ भन्नु त, पिरियड 1 मा माइनस कति हजार छ, 10,000 0 हुन्छ यसको इन्कम त 0 न माइनस पिरियड 1 मा कति अरे 10,000 पिरियड 1 मा माइनस 10,000 छ हो। अब सुन्नु है के हुन्छ, पिरियड 1 मा माइनस 10,000 छ, पिरियड 2 मा चाहिँ प्लस 10,000 छ भनेपछि डिफरेन्समा 20 लेख्छु, कसैले बुझेन? बुझ्यो सर। कसरी 20 भयो भन्नुस् त, यस्तो हुन्छ है, यहाँ सुन्नु, अगाडि माइनस 10,000 छ हो इयर 1 को, त्यसपछि डिफरेन्स निकाल्न फेरि माइनस हुन्छ हो सर, अनि त्यसपछि अब तिम्रो चाहिँ ब्राकेटमा प्लस कति हुन्छ 10,000 हुने भयो, अनि यो माइनस माइनस पनि के हुन्छ भन त, सिम्पल हिसाब निकाल्दिएको 1 को 2 बाट घटाउने कि 2 को चाहिँ 1 बाट घटाउने अझै केही फरक पर्दैन, तर 2 बाट 1 घटाउने, खासमा 2 बाट 1 चाहिँ 2 मा पनि यसो गरिने भइगयो नि, 2 मा 10,000 छ माइनस, अनि फेरि 1 मा पनि माइनस कति हजार नै छ भन त, माइनस 10,000 छ। त्यसो गर्दाखेरि त्यो माइनस माइनस चाहिँ के भइहाल्छ, माथि चाहिँ प्लस हुन्छ। अनि तलपट्टि सेल्सको डिफरेन्स भन कति हुन्छ, सेल्सको डिफरेन्स भनेको पिरियड 2 मा 1,50,000 छ, पिरियड 1 मा 1 लाख छ भनेपछि कति हुन्छ डिफरेन्स, 50,000। ओके, ल त्यसपछि अब भ्यालु राख कति हुन्छ, माथि तिम्रो माइनस 10 माइनस 2 गर्दाखेरि तिम्रो 20,000 प्लस भयो, डिवाइडेड बाइ तलपट्टि 50,000 आयो। ल भन एन्सर कति आउँछ यसको, 0.4 आयो। तर एउटा कुरा बुझ, फेरि तिमीहरूले सीएम रेशियो निकाल्न खोजेकै होइन होला, अहिले कतै चाहिएला, कहिले कहीँ सोध्ला, त्यो फरक कुरा हो, तर तिमीहरूले निकाल्न खोजेको चाहिँ के हो, रिक्वायर्ड नम्बर 1 पढ त, भेरिएबल कस्ट पर युनिट। त्यसो भए अब म यही सीएम रेशियोकै फर्मुलाबाट भेरिएबल कस्ट निकाल्दिन्छु हेर है। अब हामीसँग थाहा छ, वी ह्याभ अथवा वी नो, जे लेखे पनि भयो। ल हेर है, सीएम रेशियोको फर्मुला के हो त्यहीबाट निकाल्न सकिन्छ। अब कसले भन्छ सीएम रेशियोको फर्मुला के हो, सीएम रेशियोको फर्मुला भनेको सीएमपीयू अपन एसपीपीयू हो कि होइन, हो कि होइन?
हो सिएम रेसियोमा 0.4 लेखे भने बुझ्छौ सिएम रेसियोमा 0.4 लेखे भने बुझ्छौ बुझ्छु सर यो अहिले भर्खर निकालेको 0.4 हो अनि त्यसो भए अब इजिकल टु अब चाहियो सिएमपियु मलाई एउटा कुरा भन्न त अहिले रिक्वायर्ड नम्बर 1 को म के निकाल्न खोज्दै छु VCPU भेरिएबल कस्ट पर युनिट निकाल्न खोज्दै छु भने मैले यहाँनिरबाट निकाल्न सक्छु त अहिले कहाँ यहाँ VCPU भन्ने देखियो कतै छैन नभए तिमीले के गर्ने भन्दा त्यो सिएमपियु लाई अब त्यसलाई चाहिँ नि उ गर्देऊ एसपीपीयु माइनस त्यसलाई केमा लैजाऊ VCPU अपन फेरि के हुन्छ तलपट्टि एसपीपीयु हो अब बल्ल तिमीलाई चाहिने कुरो यहाँबाट VCPU निकाल्न सकिन्छ ओके त फेरि एकपटक यो 0.4 हुन्छ इजिकल टु अब हेरौँ एसपीपीयु निकालेको कसले बुझ्दो रहेछ है एसपीपीयु निकाल्न के गर्ने अब हेर एसपीपीयु निकाल्नको लागि सेल्स गरेको अमाउन्टलाई त्यसको युनिटले के गरिदिनु पर्छ डिभाइड गर्नुपर्छ ल भन पिरियड 1 को निकाले पनि एउटै सेल्स प्राइस निस्किन्छ पिरियड 2 देखि निकाले पनि हुन्छ पिरियड 1 को सेल्स को अमाउन्ट भन कति छ 20 आउँछ सर 20 पिरियड 1 को सेल्स को अमाउन्ट भन कति छ 1 लाख 1 लाख छ पिरियड 1 को सेल्स को युनिट भन कति हजार छ 5000 यहाँबाट सेलिङ प्राइस कति आउँछ 20 तिमीले कुन पिरियड देखि निकाल्यो भने पनि सेकेन्ड देखि निकाल्यो भने पनि एसपीपीयु कति नै आउनु पर्छ हेर त एसपीपीयु इक्वल टु ल सेकेन्ड पिरियड को सेल्स को अमाउन्ट कति छ 1,50,000 युनिट कति छ 7,500 त यहाँबाट गर्दा पनि सेलिङ प्राइस कति नै आउँदो रहेछ हेर त ओके अब म सेलिङ प्राइसमा कति लेख्छु 20 माइनस मैले के निकाल्नु पर्ने छ VCPU डिवाइडेड बाइ एसपीपीयु कति लेख्छु फेरि भर्खर भन त एसपीपीयु 20 अब तिमीहरुलाई क्रस मल्टिप्लाई गर्ने भन्ने आउँछ भने यो 20 रुपैयाँले यो 0.4 लाई मल्टिप्लाई गर्दा कति हुन्छ 8 हो 8 इजिकल टु बोला है 8 इजिकल टु 20 माइनस के VCPU देयरफोर VCPU इजिकल टु यो 20 बाट त्यो 8 घटो भने रुपीज कति आउँदो रहेछ 12 एउटा कुरा जहिले पनि बुझ्ने हामीलाई कुनै कुरा यदि क्वेशनले सोधेको छ भने फर्मुलामा कम्तीमा पनि त्यो सोधेको कुरा चाहिँ त्यहाँ तिमीले जसरी पनि राख्नु पर्यो जस्तो तिमीलाई अहिले न सिएम रेशियो सोधेको हो न तिमीलाई सिएमपियु सोधेको हो न तिमीलाई एसपीपीयु सोधेको हो तिमीलाई के सोधेको हो VCPU त तिमीले त्यो कुन फर्मुलालाई कसो गर्यो भने चाहिँ त्यो हामीलाई चाहिएको कुरा चाहिँ त्यो फर्मुलामा निस्किन्छ त्यो नाम चाहिँ कसरी निकाल्न सकिन्छ भनेर बुझ्नु पर्छ त सिएमपियु लाई तिमीले छुट्याउने हो भने सिएमपियु को फर्मुला के हो त भन्दा एसपीपीयु माइनस के हो VCPU हो यहाँबाट अब हामीले सिम्प्लिफाई गरेर कसको भ्यालु निकाल्न सक्यौं त VCPU निकाल्न सक्यो अब रिक्वायर्ड नम्बर 2 बल्ल के सोध्यो 2 ले पढ क्वेशनमा अब कन्ट्रिब्युसन मार्जिन पर युनिट हो के मैले सिएमपियु लेखे भने हुन्छ त्यो फर्मुला एसपीपीयु माइनस बोला न VCPU एसपीपीयु मा 20 लेख्छु बुझ्छौ VCPU मा म 12 लेख्छु बुझ्छौ बुझ्छु सर के अहिले भर्खर निकालेको हैन 12 VCPU सिएमपियु कति हुन्छ भन 8 आयो ओके रिक्वायर्ड नम्बर 3 के छ भन रिक्वायर्ड नम्बर 3 ले सोधो कस्ट भोल्युम रेशियो कस्ट भोल्युम रेशियो ल भन रेशियो आयो तल के हुन्छ फर्मुलामा तल हुन्छ सेल्स तर म सेल्स नलेखेर के लेख्छु सेल्स नलेखेर म सेल्स को पर युनिट लेख्छु एसपीपीयु अब बोर्डमा हेर त बोर्डमा हेर हेर है मैले सेल्स को के राखे अरे एसपीपीयु अब माथि के राख्छु होला त यहाँ सुन प्रॉफिट को उले भोल्युम सोधो कस्ट को भोल्युम सोधो अनि कस्ट को भोल्युम भनेको के होला त यसलाई उल्टाएर पढ त कस्ट भोल्युम भनेकोलाई उल्टाउ त VC भन्न खोजेको नि त उले त भेरिएबल कस्ट भनेको यहाँ के राख्नु पर्यो हामीले VCPU राख्न पर्यो त VCPU भनेको अहिले भर्खर कति निकालेको छ 12 एसपीपीयु भने कति छ अघि देखि नै 20
डिभाइड गर कति आउँछ 0.6 0. कति आयो अरे 6 एकै मिनेट ल सर, एकै मिनेट सर एकछिन यो बोर्ड एकछिन अघि हामीले सीएम रेशियो कति निकालिसकेका थियो पहिल्यै 0.4 निकालिसके 1 बाट ओके, त 0.4 अघि सीएम रेशियो 0.4 आइसकेको छ भने सीबी रेशियो कति हुन्छ होला त भन्दाखेरि यसो पनि गर्न मिल्थ्यो हेर है, यसो पनि गर्न मिल्थ्यो और 1 बाट के घटाइदियो भने सीएम रेशियो घटायो भने पनि सीबी रेशियो निस्किन्छ। त 1 माइनस सीएम रेशियो कति निकालेको थियो अघि 0.4 त सीबी रेशियो 0. कति भइहाल्यो 6। अर्को रिक्वायर्ड के छ नम्बर 5 हेर ब्रेक ए होइन 4 नम्बरमा के सोधेको छ अरे 4 नम्बर हेर कन्ट्रिब्युसन मार्जिन कन्ट्रिब्युसन मार्जिन रेशियो सर्टकटमा लेखौं सीएम रेशियो हो कि होइन हो सर ल अर्को नामले के रेशियो पनि भन्छ पीवी रेशियो अनि अघि नै हामीले 0.4 निकालेको हो कि होइन हो सर यहाँ के लेख्दियो अब एज CAL CUL ATD क्याल्कुलेटेड ABOVE माथि नै निकालिसकेको छ भनेको। 5 नम्बरले के सोध्यो भन ब्रेक इभन सेल्स को यूनिट की रुपीज रुपीज ब्रेक इभन सेल्स इन रुपीज। अब हेरौँ है त को रहेछ विद्वान क्लासमा आयो ब्रेक इभन माथि कुन कस्ट हुन्छ फिक्स कस्ट अनि केमा निकाल्नु पर्ने यहाँ हेर आरएस मा रुपीज निकाल्नको लागि तल केले भाग गर्नु पर्छ पीवी रेशियो टीएम रेशियो। तर तिम्रो यो क्वेशनमा टाउकै फुटाएर हेर कहीं पनि फिक्स्ड कस्ट छैन ल हेर न पत्याए तिमीले अहिले गर्दै गरेको क्वेशनमा हेर कहीं पनि फिक्स्ड कस्ट छैन तर जसले एडिशनल पढ्छ उले बिगारो एडिशनल पढ त एकचोटी के भनेको छ फिक्स्ड कस्ट इन्क्लुड डिप्रिसिएसन 8000 र प्रिलिमिनरी कति अरे 2000 के यो भनेको फिक्स्ड कस्ट हो कि फिक्स्ड कस्टमा इन्क्लुडेड कुरा हो इन्क्लुडेड कुरा हो फिक्स्ड कस्टमा इन्क्लुड भएको भ्यालु हो त हामीले त पहिला सुरु त फिक्स्ड कस्ट कति भन्ने चाहियो कि चाहिएन चाहियो। त्यसो भए फेरि अब जुन चीज छैन त्यसलाई कहाँदेखि निकालिहाल्ने वर्किङ नोटबाट के निकाल्न हिँडेको अब फिक्स्ड फिक्स्ड कस्ट। त्यहाँ हेर क्वेशनमा कतिवटा पिरियड दिएको छ क्वेशनमा दुईटा। एउटा कुरा मलाई भन फिक्स्ड कस्ट भनेको एउटा पिरियडमा एउटा र अर्कोमा अर्कै आउँछ कि सेम आउनुपर्छ सेम आउनुपर्छ। फिक्स्ड कस्ट भनेपछि त फिक्स हुनु पर्यो नि त। त्यसो भए पिरियड 1 देखि निकाले पनि हुन्छ पिरियड 2 देखि निकाले पनि हुन्छ तिम्रो चोइस। ल भन फिक्स्ड कस्ट निकाल्ने बहुत चर्चित फर्मुला के हो अघि भर्खर पनि लेखेको थिएँ मैले सेल्स इन्टु सीएम रेशियो माइनस प्रॉफिट भए चाहिँ माइनस हुन्छ लस भए चाहिँ के हुन्छ प्लस हुन्छ। ल भन पिरियड 1 देखि निकालौं कि 2 देखि निकालौं जुन देखि निकाले पनि एन्सर एउटै आउनु पर्छ 1 बाटै निकालौं 1 बाटै निकालौं। त 1 को सेल्स कति मलाई भन 1 लाख 1 को सेल्स 1 लाख। सीएम रेशियो कति भन सीएम रेशियो भनेको 0.4 माइनस ल भन इयर 1 मा भनेको पिरियड 1 मा प्रॉफिट छ कि लस छ लस छ। लस थाहा पायो कसरी भन्दा लस भएकोलाई केमा राखेको हुन्छ क्वेशनले माइनसमा राखेको हुन्छ माइनसमा। त्यसो भए प्रॉफिट भएको भए के गर्थे फर्मुलामा माइनस गर्थे लस भएकोले के हुन्छ त्यो माइनस यतापट्टि आएपछि प्लस कति हजार छ लस 10 त्यसो भए फिक्स्ड कस्ट कति निस्कियो 1 लाख इन्टु 0.4 भनेको 40,000 40 मा 10 जोडेपछि कति हजार हुन्छ 50,000। कसैले पिरियड 2 देखि निकालो भने पनि फिक्स्ड कस्ट कति नै आउँछ 50,000 नै आउँछ। के निकालेर देखाउँ कि के हुन्छ ननिकाले पनि हुन्छ पर्दैन सर पर्दैन सर। ओके त त्यसो भए अब माथि फर्मुलामा जाऊ फिक्स्ड कस्ट कति अरे 50,000 सीएम रेशियो भनेको अघि निकालेको 0. कति 4 आन्सर कति हुन्छ भन सर अनि 50,000 बाट त्यो माइनस गर्ने हैन। अब फेरि किन तिम्रो जेपीटी मेरो मैले लेखाको जेपीटी पढ्न भने त गयो खोले खोला कुन बेला मात्रै त्यो डिप्रिसिएसन र माइनस हुन्छ क्याश ब्रेक इभन निकाल्ने बेला मात्रै कति आउँछ यो 50,000 भागा 0.4
1,25,000 1,25,000 यसको मतलब के हो यदि कम्पनीले कति लाखको बेच्यो भने 1,25,000 को बेच्यो बेच्यो भने कम्पनी केमा हुन्छ कम्पनी केमा हुन्छ BEP मा के हो ब्रेक इभन भनेको नाफा हुने कि नोक्सान हुने कि नाफा नोक्सान के नहुने नील नील अब के सोधो अर्को 6 नम्बर पढ क्याश ब्रेक इभन पोइन्ट इन केमा अरे युनिट मा क्याश ब्रेक इभन पोइन्ट इन केमा युनिट युनिट ओके अब ध्यान देऊ सजिलो छ जब आयो ब्रेक इभन माथि कुन कस्ट हुन्छ फिक्स्ड कस्ट अनि अब यहाँ हेर त अब चाहिँ के को ब्रेक इभन निकाल्नु पर्ने छ क्याश को क्याश को ब्रेक इभन निकाल्ने बेलामा चाहिँ अब बल्ल तिमीले डिप्रिसिएसन र के लेस गर्नुपर्छ प्रिलिमिनरी एक्सपेन्स डिप्रिसिएसन र प्रिलिमिनरी के गर्नुपर्छ घटाउने माइनस प्रिलिमिनरी घटाउने प्रिलिमिनरी एक्सपेन्सेस एक्सपेन्सेसलाई माइनस गरिदिने है ओके अब त्यस पछाडि मलाई भन्दै जाऊ डिप्रिस के रे फिक्स्ड कस्ट अहिले भर्खर कति निकाल्यौ 50,000 फिक्स्ड कस्ट भनेको अहिले भर्खर निकाल्यौ 50,000 अनि माइनस तल आउ त डिप्रिसिएसन पनि दिएको छ प्रिलिमिनरी पनि दिएको छ कति कति हो 8,000 डिप्रिसिएसन छ 8,000 प्रिलिमिनरी कति 2,000 अनि त्यस पछाडि अब हेर है अनि यसको तलपट्टि अब डिभाइड त गर्नै बाँकी छ ल भन माथि हेर त एन्सर युनिटमा निकाल्नु पर्ने कि रुपीजमा अनि युनिटमा निकाल्नु पर्यो भने केले डिभाइड गर्नुपर्छ युनिटले नै गर्नुपर्छ CMPU ले है ओके त अब मलाई भन 50,000 बाट 8,000 र 2,000 घटेपछि कति हुन्छ 40,000 40,000 डिभाइड बाइ CMPU चाहिँ अघि निकालेको थियो नि हामीले कति हो 8 रुपैयाँ 8 रुपैयाँ कति हुन्छ त 40,000 लाई 8 ले डिभाइड गरेपछि 5,000 युनिट 5,000 युनिट ओके ल यो हो तिम्रो क्याश ब्रेक इभन पोइन्ट यो हो क्याश BEP अब आज त तिमीहरुलाई मैले के भनिरहँ र अब आज त म तिमीलाई केही भन्दैन अब भोलि चाहिँ तिमीहरुलाई मैले 10 मिनेट चाहिँ 1 बाइ 1 नाम पनि अनि प्लस त्यो फर्मुला पनि जेपीटी पनि सोध्छु उठाइ सोध्छु अनि त्यसपछि अलि क्लियर हुन्छ ल 4.4-4 मा आऊ 4-4 मा आऊ ल भन 4-4 को गिभन भन सेल्स कति सेल्स रुपीज 8 लाख वेरिएबल कस्ट कति 5,60,000 5,60,000 कंट्रीब्यूशन मार्जिन कति 2,40,000 शॉर्टकट लेखें है सीएम फिक्स्ड कॉस्ट कति 1,50,000 अनि फिक्स्ड कॉस्ट मा के इन्क्लुडिङ भनेको छ डिप्रिसिएसन इन्क्लुडिङ डिप्रिसिएसन कति अरे 30,000 जम्मा फिक्स्ड कॉस्ट कति छ 1,50,000 1,50,000 अनि प्रॉफिट बिफोर टैक्स कति 90,000 क्वेशन को गिवन हो है ल ओके अब रिक्वायर्ड भन के छ कॉस्ट वॉल्यूम रेशियो रिक्वायर्ड के अरे कॉस्ट वॉल्यूम रेशियो कॉस्ट वॉल्यूम भनेको सीबी रेशियो हो हो सर सीबी रेशियो एकदम सिम्पल जहाँ रेशियो आयो तलपट्टि के हुन्छ सेल्स हुन्छ अनि माथि के हुन्छ यो सीबी लाई उल्टा सीबी भने के हो हेर त भेरिएबल कस्ट सीबी भनेको भेरिएबल के हो कस्ट ल भन भेरिएबल कस्ट कति आछ क्वेशन मा 5,60,000 सेल्स भनेको छ क्वेशन मा 8 लाख कति हुन्छ डिवाइड गरेपछि 0.7 0.7 के को भ्यालु निस्कियो यो सीबी रेशियो सीबी रेशियो ओके अब क्वेशनले तिमीलाई सोधेको छैन तर यो पनि म निकाल्दिन्छु है नसोधे पनि अब त्यसो भए सो ल भन त सीभी रेशियो 0.7 आयो भने सीएम रेशियो चाहिँ कति हुन्छ
CM रेशियो इज इक्वल टु 1 माइनस 0.7 इज इक्वल टु 0. कति हुनुपर्छ 3. 3 हुनुपर्छ किन भन त किनभने CM रेशियो र CV रेशियोको टोटल कति हुनुपर्छ 1 किनकि CM रेशियो र CV रेशियोको टोटल कति हुनुपर्छ रे 1 हुनुपर्छ. ओके रिक्वायर्ड नम्बर 2 के सोधो भन क्याश ब्रेक इभन पोइन्ट हो हेर हेर क्याश ब्रेक इभन पोइन्ट इन केमा सोधो ब्राकेट पढ RS रुपीज मा क्याश ब्रेक इभन पोइन्ट इन के अरे रुपीज. ल को रहेछ है त विद्वान जब आयो ब्रेक इभन पोइन्ट माथि कुन कस्ट फिक्स कस्ट माइनस तर हेर त के को ब्रेक इभन निकाल्नु पर्ने तिमीहरुले क्याश क्याशको ब्रेक इभन भन्नु भने के घटाउनु पर्छ रे डिप्रिसिएसन र प्रिलिमिनरी एक्सपेन्सेस. यसमा प्रिलिमिनरी एक्सपेन्सेस छ छैन डिवाइडेड बाइ केमा निकाल्नु पर्ने छ एन्सर यहाँ आएर RS मा रुपीज मा निकाल्नु पर्यो भने केले डिवाइड गर्ने PV रेशियो. ओके ल त्यसो भए मलाई भन फिक्स्ड कस्ट कति छ क्वेशनको 1,50,000 माइनस त्यस पछाडी कति छ डिप्रिसिएसन 1000 डिप्रिसिएसन कति अरे 30,000 डिवाइड बाइ CM रेशियो भनेको 0.3 एन्सर कति 4 लाख. अर्को रिक्वायर्ड के छ 3 नम्बर मार्जिन अफ के अरे सेफ्टी हेरौँ है कसले कसले फर्मुला अलिअलि भए पनि हेरेर आएको रहेछ. मार्जिन अफ सेफ्टीलाई के भन्छ सर्टकटमा MOS. अनि केमा निकाल्नु केही भनेको छ क्वेशनले रुपीजमा युनिटमा केहीमा भनेको छ छैन नभएपछि जेमा तिमीलाई अहिले पोसिबल छ त्यहीमा निकाल्देऊ. यो इन्केमै निकालेको सजिलो तिमीलाई रुपीजमै. RS मै ल अब एउटा कुरा मलाई भन तिमीहरूले ध्यान दिएर नपढेर हो कि नत्र भने फर्मुला तिमीहरूको लगभग मैले 90% त याद गराइसकेको छु तिमीहरूलाई. तिमीहरूको कोही कसैको छुटेर कसैले जेपीटी नदेखेर मात्रै हो. आज मजाले जेपीटी र फर्मुला हेरेर आयो भने भोलिदेखि थाहा भइहाल्छ. मैले तिमीहरूलाई अघि पनि भने मार्जिन भनेको लस हो कि प्रॉफिट हो प्रॉफिट हो. मार्जिन भनेको प्रॉफिट हो भने मार्जिनको फर्मुलाको माथि के लेख्नु भनेको छु डिवाइडेड बाइ ए बाबा तल त जुन सुन न तल त कहिल्यै पनि टेन्सनै नलिनु क्या. तल भनेको कि त CMPU हुन्छ कि त CM रेशियो हुन्छ. कुन बेलामा के हुन्छ सर भन्दा रुपीज हुँदा के हुन्छ तल CM रेशियो अनि के हुँदा युनिट हुन्थ्यो भन्दा CMPU के अरे युनिट हुँदाखेरि चाहिँ CMPU हुन्छ रुपीज हुँदाखेरि CM रेशियो हुन्छ. ल भन्न क्वेशनले प्रॉफिट दिएकै छ तिमीले बस हेर्नु मात्रै पर्छ. प्रॉफिट भनेको प्रॉफिट बिफोर ट्याक्स भनेर कति दिएकै रहेछ 90,000 CM रेशियो अघि निकालेको छ 0.3 कति हुन्छ एन्सर 3 लाख 3 लाख. ओके 4 नम्बरमा के छ हेर मार्जिन अफ सेफ्टीको सर यसमा टोटल सेल्सबाट बीईपी सेल्स मिल्छ और मिलिहाल्छ नि. और मार्जिन अफ सेफ्टी इन रुपीज निकाल्न पर्यो भने यसो पनि गर्न मिल्छ एक्चुअल सेल्सबाट बीईपी सेल्सलाई घटाए पनि हुन्छ. ल भन एक्चुअल सेल्स भने कहाँको सेल्सलाई भनिन्छ भन भन बिफोर ट्याक्सलाई आफ्टर ट्याक्स गर्नु पर्दैन है कहिले पर्दैन त्यहाँ बिफोर ट्याक्सै युज हुन्छ बुझ्यौ बिफोर ट्याक्स युज गर्नु निकालेको भएपछि पो त्यो एमओएस गर्न पाइएको गएर निकाल्न मिलिहाल्छ. अब अहिले चाहिँ झन्झट हुन्छ यसो गर्दाखेरि तर फर्मुला चाहिँ यो पनि हो है फर्मुला यो पनि हो तर अहिले हामीले ब्रेक इभनको सेल्स निकालेको छैन त्यो भएर यो भन्दा बेटर हामीलाई के नै भयो यो भन्दा बेटर भन्नेको यही भयो सजिलो है त. ल 4 नम्बरमा के छ हेर रिक्वायर्ड मार्जिन अफ सेफ्टीको के निकाल्नु पर्ने रेशियो अति सजिलो छ फर्मुला तिमीहरूले खाली यसलाई ध्यान दिएर नहेरेर रेशियो आएको तल के हुन्छ सेल्स हुन्छ माथि अनि तल सेल्स हुन्छ भन्ने माथि के हुन्छ भन्दा माथि हेर न कसको तिमीले रेशियो निकाल्दैछौ त्यही हुन्छ माथि मार्जिन अफ के नै हुन्छ मार्जिन अफ सेफ्टी नै हुन्छ. ल त्यसो भए मार्जिन अफ सेफ्टी अहिले भर्खर कति निकालेका छौ यहाँ हेर 3 लाख मार्जिन अफ सेफ्टी 3 लाख रुपैयाँ छ.
सेल्स भनेको तिम्रो क्वेसनमा हेर कति छ सेल्स क्वेसनमा हेर 8 लाख 8 लाख रुपैयाँ रहेछ ल भन कति आउँछ रेशियो 0.375 0.375 आइहाल्यो ओके रिक्वायर्ड नम्बर 5 मा के छ भन सेल्स भोल्युम इन केमा निकाल्नु पर्ने सेल्स भोल्युम इन रुपीज टु अर्न अ प्रॉफिट अफ कति परसेंट सेल्स है सेल्स इन केमा निकाल्नु पर्ने रुपीज टु अर्न कति प्रॉफिट अर्न गर्नको लागि टु अर्न प्रॉफिट एट द रेट कति परसेंट 15%। मलाई एउटा कुरा भन तिम्रो एक जना कसैले पनि फर्मेट र फर्मुला अनि त्यो जेपीटी नपढि आएकोले गर्दाखेरि आजको क्लास मलाई मजा लागिरहेको छैन प्रॉफिटलाई पर्सेन्टेजमा दिएको बेला फर्मुला के छ अहिले भर्खर पल्टाएर ठाउँको ठाउँ भन प्रॉफिटलाई पर्सेन्टेज दिएको बेलामा कसरी रुपीज निकालेको छ मलाई फर्मुला भन फिक्स डिवाइड सीएम रेशियो माइनस प्रॉफिट परसेंट। यस्तो हुन्छ कति सेल्स गर्ने भन्दा माथि के राख्नु पर्यो के राखेको छ फिक्स्ड कस्ट डिवाइड बाइ केमा निकाल्नु पर्ने त्यो चाहिँ एकदम हेरिहाल्ने केमा निकाल्नु पर्ने रुपीजमा निकाल्नु पर्यो कि तलपट्टि आँखा चिम्म गरेर के राखिहाल्ने रेशियो राख्ने सीएम अनि माइनस अब प्रॉफिटको अमाउन्ट छ कि पर्सेन्टेज छ परसेंट त्यो बेला मैले के लेखेको छु हेर त प्रॉफिट परसेंट हैन नि प्रॉफिट रेशियो लेखेको होला हेर त तिमीले केही नहेरी आएको छौ नि तिम्रो त्यही भएर आज मजै आएन नि ओके फिक्स्ड कस्ट कति भन फिक्स 1,50,000। अनि एउटा कुरा बुझ है एउटा कुरा बुझ डिप्रिसिएसनलाई माइनस गर्ने भनेको के निकाल्ने बेला मात्रै हो क्याश मात्र क्याश ब्रेक इभन निकाल्दा मात्रै है अन्त होइन फेरि अरु बेला जति फिक्स्ड कस्ट छ टोटलै लेख्नु पर्छ 1,50,000 डिवाइडेड बाइ सीएम रेशियो भनेको 0.3 बुझ्यौ अघि निकालेको यो प्रॉफिट रेशियो बुझ्ने मान्छे त विद्या लग्यो त खत्रै मान्छे हो 0.15 न प्रॉफिट रेशियो निकाल्न बहुतै इजी छ केही गर्नु पर्दैन जति त्यहाँ प्रॉफिटको पर्सेन्टेज छ नि त्यो प्रॉफिटको पर्सेन्टेजलाई 100 ले के गर्दिने भाग गर्दिने ल क्वेशनमा गरे हेर रिक्वायर्डमा प्रॉफिटको पर्सेन्टेज कति छ 15% अनि 15% लाई 100 ले भाग गरेपछि कति हुन्छ 0.15 कति रे 15 सक्यो ल अब मलाई भ्यालु भन कति आउँछ 10 लाख यो आउँछ रुपीस 10 लाख अर्को रिक्वायर्ड पनि छ के हेर त छ सर के छ अर्को रिक्वायर्ड डिजायर प्रॉफिट दिएर सेल्स भोल्युम निकाल्नु पर्ने डिजायर प्रॉफिट को कति अमाउन्ट दिएको छ पैसा 1500 रिक्वायर्ड सेल्स निकाल्नु पर्ने इन रुपीज मै होला रिक्वायर्ड सेल्स इन रुपीज हेर है रिक्वायर्ड सेल्स इन रुपीज टु अर्न अ डिजायर प्रॉफिट कति रुपीज टु अर्न अ डिजायर प्रॉफिट कति अरे 67,500 आफ्टर की बिफोर टैक्स आफ्टर टैक्स of rupees कति 67,500 अनि ट्याक्स कति छ हेर ट्याक्स 25% ओके ल अब यो आफ्टर ट्याक्स वाला फर्मुला गरे हेरिहाल त के छ जाऊ हेर फर्मुला हेर कस्ट प्लस अब यसको फर्मुला छ तिमीहरुको हेर है यो आफ्टर ट्याक्स वाला फर्मुला तिमीहरुलाई म त्यो फर्मुला भोलि त नि म रुवाउँदै सोधिन भने त फिक्स्ड कस्ट प्लस के जोड्नु पर्छ डिजायर प्रॉफिट अनि आफ्टर ट्याक्स भन्नेको बेलामा डिजायर प्रॉफिट को मात्रै तल 1 माइनस के गर्नु पर्छ 1 माइनस ट्याक्स अनि होल डिवाइडेड बाइ अब यहाँ हेर केमा निकाल्नु पर्ने छ एन्सरलाई हरेकमा भनेकै हुन्छ रुपीज भन्ने बित्तिकै तलपट्टि कुन रेशियो आउँछ सीएम रेशियो ओके ल फिक्स्ड कस्ट को भ्यालु कति भन 1,50,000 प्लस डिजायर प्रॉफिट कति भन क्वेशनले दिएकै हुन्छ रिक्वायर्ड मै 68,000
500 डिभाइडेड बाई 1 माइनस यो तल कसैले पनि मरे काटे बुझेन के हो यो 1 माइनस 0.25 कहाँबाट आयो ट्याक्सको अमाउन्ट ट्याक्सको अमाउन्ट ट्याक्स कति पर्सेन्ट छ 25%. अनि 25% को पर्सेन्टलाई हटाउँदा कति हुन्छ 0.25 अनि होल डिभाइड बाई कुन रेशियो राख्नु पर्छ हेर CM ratio. सीएम रेशियो भनेको 0.30 एकै मिनेट स्टेप अलिकता लम्ब्याउ है स्टेप अलिकता लम्ब्याउ ल 1 लाख कति नै हुन्छ यहाँ 50,000 अब त्यसपछि अब हेर है कसले बुझ्दो रहेछ यहाँ भित्रपट्टि 67,500 डिभाइडेड बाई 1 बाट 0.25 घट्यो भने 0. कति हुन्छ 0.75 होल डिभाइड बाई फेरि 0. कति 3 अब एकचोटि फेरि म अलिकता स्टेप लम्ब्याउँछु ल 1,50,000 जस्ताको तस्तै प्लस 67,500 लाई 0.75 ले डिभाइड गरेर कति आउँछ 90,000 होल डिभाइड बाई 0. कति छँदैछ 0.30 ल भन अब एन्सर चाहिँ अब चाहिँ कति हुन्छ सिधै भन्देऊ 8 लाख यसको एन्सर आउँछ अरे रुपीज 8 लाख अब सर यसको मतलब के हो एकचोटि छ सब बोर्डमा हेर यदि कम्पनीले कति लाख बेच्यो भने यदि कम्पनीले कति लाख बेच्यो भने 8 लाख यदि कम्पनीले कति लाख बेच्यो भने 8 लाख बेच्यो भने उसलाई कति प्रॉफिट हुन्छ भन्न खोजेको 67,500 अर्को शब्दबाट अर्को तरिकाले भन्दा हेर है अर्को तरिकाले भन्दा यदि कम्पनीलाई 67,500 रुपैयाँ प्रॉफिट कमाउनु छ भने उसले जसरी पनि कति बेच्नु पर्छ 8 lakh. डिसिजन पनि यसो लेखिदियो भने तिमीहरूको लेभलको लागि राम्रै कुरा हो इन अर्डर टु हेर अंग्रेजी इन अर्डर टु EARN अर्न AFTER आफ्टर ट्याक्स प्रॉफिट कति कमाउनको लागि अरे रुपीज 67,500 ल भन कम्पनीले कति बेच्नु पर्छ द कम्पनी मस्ट सेल रुपीज कतिको बेच्नु पर्छ 8 लाख को बेच्नु पर्दो रहेछ ओके क्वेशन यति थियो अब फेरि दोस्रो क्वेशन हेर त त्यो 4.5 त्यो पनि दुईटा इयर वाला हो कि लाग्यो मलाई हो 4.5 हेर त त्यो पनि दुईटा पिरियड छ एकापट्टि फर्स्ट हाफ इयर छ अर्कोपट्टि सेकेन्ड हाफ इयर छ देख्यौ यस सर देख्यौ अब कति सजिलो छ हेर रिक्वायर्ड नम्बर 1 मा के निकाल्नु पर्ने अरे Profit volume ratio. पीवी रेशियो रेशियो पीवी रेशियो अर्को नामले के पनि भन्छ साथीहरु सीवी रेशियो पीवी र सीवी एउटै हो त सीएम सीएम रेशियो अब एकछिन जब रेशियो आयो तलपट्टि के हुन्छ सेल्स यहाँ कतिवटा इयर दिएको छ सेम छ यो खाली तिमीलाई फर्मुला तिमीहरुले यसो भयो के यो मलाई आज के भयो भन्दा नि तिमीहरुले घरमा एक थोपा पनि फर्मुला र त्यो जीपीटी नहेर्दैकोले मलाई नै अप्ठ्यारो लागेर अनि म तिमीलाई फर्मुला सम्झाउनको लागि 1 by 1 गर्दै आएको हजुर हजुर भोलि निकै पढेर आउँछ सर अनि भोलि गरौँला भोलि प्र्याक्टिस गर्ला सर अब यो आफै प्र्याक्टिस गरे पनि भयो हो यसो गर नि त नभए यसो गर ल आज तिमीहरुले जोइन गरेको आज सर हजुर कहाँबाटै जोइन त हामी 7:30 बजे आएर बसेको अनि ए ठीक छ त्यो पनि भोकायो पनि होला ल एउटा 4.5 एउटा तिम्रो 4.6 यो दुईटा क्वेशन चाहिँ यसो ट्राई मार नि त ल हुन्छ सर. ए कोही विद्वान छ भने त 4.7 पनि बन्ने रहेछ 4.7 पनि बन्छ कोही विद्वान छ भने ल सर गर्छु सर कुन भन्दा 4-5 4-6 and 4-7 तर मलाई एउटा कुरा सुन है सुन यो तिमीले 4-5 4-6 यो गर्न आवश्यक पनि छैन तिमीले एउटा काम चाहिँ गर्देऊ न मैले लेखाइदिएको फर्मुला र जीपीटी चाहिँ कम्तिमा 5 पटक हेर्देऊ अथवा सार्देऊ म आफै तिमीलाई बुझाउँछु के तिमीले यो नगरी आए पनि हुन्छ हुन्छ सर. त्यो कम्तिमा फर्मुला र जीपीटी चाहिँ लेख्देऊ हजुर भन यो हजुरले अहिले भर्खर गर्नुभयो त्यो थियो नि 4.5 वाला हजुर भन अनि फिक्स कस्ट भनेको छ नि अनि फिक्स यस्तो हुन्छ हो कति राम्रो कुरा सोध्यौ त्यहाँ चाहिँ इन्फर्मेसन चाहिँ हाफ इयरको छ हो हजुर अनि तिमीले निकालेको फिक्स्ड कस्ट पनि हाफ इयरकै आउँछ हो हजुर हजुर सर त्यहाँ चाहिँ उले एनुअल सोधेको छ हो
हजुर दुईटैलाई अनि जोड इन्टु दिने 2 गर्दै हुन इन्टु 2 गर्दै हुन इन्टु 2 गर्ने एक वर्षको निकाल्न अघि चाहिँ अघि चाहिँ अघि अघि चाहिँ 1 वर्षकै कुरा थियो अहिले चाहिँ आधी आधी वर्षको रहेछ नि त अनि आधी वर्षकोलाई 1 वर्षको पार्नको लागि जोड दिए पनि हुन्छ अघि साथीले भने जस्तै कि त इन्टु 2 गर्दै पनि भइगयो है हस् सर हुन्छ हस् ल यो हुन त केही नै छैन कि त्यही पनि अब खासमा त यो त्यति साह्रो निड पनि होइन यो खाले भेराइटी तिमीलाई यसमा सोध्ने भनेको त लिनियर प्रोग्रामिङको छ नि त्यो एलपिपी वाला हो त्यो खाले प्याटर्न चाहिँ बढी इम्पोर्टेन्ट छ तर 30 मार्क्समा सोधो भने चाहिँ भोलि फर्मुला वाला पनि सोध्देला कि भन्ने एउटा आशंका मात्रै हो त्यही त सर अब यस्तो सोध्यो भने त बेइज्जतै हुन्छ होला नि यो चाहिँ अलिअलि त सानो सानो त बेइज्जतै हुन्छौ तर तिमीहरूलाई यस्तो गर्छ यस्तै खाले सोधो भने पनि तिमीहरूलाई अलिअलि घुमाउन खोज्छ उसले यसो भनिदिन्छ फिक्स्ड कस्ट 10% बढ्यो भने के हुन्छ भेरिएबल कस्ट यति पर्सेन्टले घट हुन्छ त्यो पनि के हो है अङ्ग्रेजी त हो नि एक पटक कि दुई पटक त सोधेको छ नि फेरि फर्मुलावाला पनि कहिले हो ओल्ड इज गोल्ड ल आजको अब यसो गरौँ त तिम्रो अब चाँडै पनि जोडिएका थियौ कोही 7:30 देखि नै आऊ भनेकाले आज्ञाकारी रूपमा आएर जोडिएका पनि थियौ अब केही साथीहरूको अगाडिसम्म छुटेको चिन्तै नगर्ने साथीहरूले बरु मैले अघि भनेको कुरालाई सहयोग गर्ने अनि त्यस पछाडि चाहिँ नै अब कम्तीमा पनि अघि स्क्रिनसट लेकै छौ अहिले पनि फेरि ल्याऊ र एउटै रिक्वेस्ट मेरो के भन्दाखेरि कम्तीमा त्यो लेखाको फर्मुला र जेपीटी चाहिँ मजाले हेर्देऊ त्यति भएपछि लगभग कभर भइहाल्छ यो केही गाह्रै छैन छुटेकै छैन पहिलो क्लास नै यो यसको आजै थियो अस्ति त अलिअलि फर्मुला टिपेको मात्रै थियो ल कोही साथीको सुरुको दिनको छुटेको छ यो च्याप्टरको भने भन्नु फेरि म स्क्रिन देखाइदिन्छु अब स्क्रिन पनि लिनुपर्ने छैन भने त निस्किँदा हुन्छ त्यसो भए अब ल आजलाई किनकि चाँडै जोडिएको भएर ल अब आजको यहाँबाट सुरु होला भयो सर भयो सर यो पनि